क्रिप्टोन कम्पनीले बनायो PUBG को अर्को भर्जन है साथीहरु। इन्डियाको लागि क्रिप्टोन कम्पनीले PUBG को क्षेत्रमा बनायो एउटा नयाँ गेम जसको नाम रहेको छ ब्याटल ग्राउन्ड्स मोबाइल इन्डिया है। यसलाई तपाईले कसरी प्री रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यो अहिले इन्डियामा आएको छैन, लन्च भएको छैन, तर पनि यसलाई प्री रजिस्टर गर्न सकिन्छ। आखिर यसलाई प्री रजिस्टर कसरी गर्ने आज हामीले यसको बारेमा चर्चा गर्छौं है साथीहरु, र यसका विभिन्न बेनिफिट्सहरुको बारेमा पनि चर्चा गर्छौं। हेलो एन्ड नमस्ते आदरणीय साथीहरु, स्वागत छ हाम्रो च्यानल uakcreationsमा। तर तपाईले हेर्दै हुनुहुन्छ uakcreations भिडियोज। अब आउँ भिडियो सुरु गरौँ साथीहरु। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनुस्, बेल आइकन क्लिक गरिदिनुस्, अल सेट गरिदिनुस्। आउनुस् भिडियो सुरु गरौँ। प्री रजिस्ट्रेसन रिगार्ड्स कसरी पाइन सकिन्छ है, कसरी पाउन सकिन्छ त्योभन्दा अगाडि जानौँ यसका केही बेनिफिट्सहरु है साथीहरु। यसले तपाईलाई है विभिन्न रिगार्ड्सहरु दिन्छ है। जस्तै तपाईको कुनै इभेन्ट्स हुन्छ है, कुनै फेस्टिभलको इभेन्ट्स हुन्छ है, नेपाली फेस्टिभल, इन्डियन फेस्टिभल, त्यसमा गिफ्टहरु पाइन्छ है। अनि त्यसबाट 2 GB र्याममा पनि चल्न सक्छ है। यस्तो खतरा है, यस्तो राम्रो क्वालिटीको भर्जनको है। अनि त्यसपछि यो यसमा ल्याङ्ग्वेज जुन हुन्छ हामीलाई पक्कै पनि आशा गर्छौं हिन्दी ल्याङ्ग्वेजमा होला है, अलि बुझ्न पनि सजिलै हुन्छ है। अनि त्यसपछि यसलाई लो पिङ है, तपाईहरुले यसलाई लो पिङ भन्नाले तपाईको नेट स्लो भए पनि तपाईको जुन यो ब्याटल ग्राउन्ड मोबाइल इन्डिया जुन छ यो त्यो चाहिँ यो गेम यो एकदमै राम्रो गतिमा चल्न सक्छ है। र साथै यसको जुन पुरानो भर्जनको जुन थियो है, पुरानो भर्जनको जुन डाटाहरु थिए PUBG को त्यो चाहिँ नयाँ भर्जनमा ट्रान्सफर हुन्छ भन्नाले ब्याटल ग्राउन्ड मोबाइल इन्डियाको गेममा ट्रान्सफर। साथीहरु यस गेममा एकदमै एडभान्स फिचरहरु रहेका छन् र हामीलाई एकदमै मजा पनि आउने छ है खेल्न। यसलाई प्री रजिस्ट्रेसन गर्नको लागि है, नेपालमा प्री रजिस्ट्रेसन गर्नको लागि कसरी गर्ने है, इन्डियामा मात्रै उपलब्ध छ यो खासमा भन्यो भने, तर पनि हामीले नेपालमा कसरी प्री रजिस्ट्रेसन गर्न सक्छौं आउनुस् है जानौ। सर्वप्रथम तपाईले प्ले स्टोरलाई क्लिक गर्नुस्। प्ले स्टोर खोलिसके पछाडि अब क्विक VPN भनेर सर्च गर्नु होला है। क्विक VPN QUICK क्विक VPN। यदि तपाईको भइरा छैन भनेपछि हामीलाई कमेन्ट गर्नु होला है। केही समस्या आइपर्यो भनेपछि हामीलाई कमेन्ट गर्नु होला। अब यो खोलिसक्यो है, हाम्रो मोबाइलमा पहिले नै इन्स्टल भइसक्यो रहेछ है, त्यही भएर अब हामीले ओपन गर्छौं। अब यो ओपन भइसक्यो। अब यसमा हामीले इन्डियाको टाइम सेट गर्छौं, इन्डियाको त्यो सर्भरलाई सेट गर्छौं है। क्विक VPN बाट सर्भरमा क्लिक गर्नुस्, इन्डियाको मुम्बई भन्ने। अब कनेक्ट भइसक्यो है। अब ब्याक गरेर हामी सेटिङमा जान्छौं। अब याप खोल्नुस्। याप खोलिसक्यो है। अब यापमा क्लिक गरिसके पछाडि हामीले प्ले स्टोरमा जान्छौं है। हामी फेरि प्ले स्टोरमा जान्छौं। यही एप देखि है प्ले स्टोर सर्च गर्नुस् है। आयो। अब यसको डाटालाई क्लियर गरिदिनुस् है। जुन क्याचहरु छ, डाटाहरु छ सबै क्लियर गरिदिनुस् है। अब क्लियर क्याच गर्नुस् है। अनि त्यसपछि अब ब्याक हुनुस्, ब्याक आउनुस्। अब प्ले स्टोर खोल्नुस्। अब ब्याटल ग्राउन्ड इन्डिया भनेर सर्च गर्नुस् है। ब्याटल ग्राउन्ड मोबाइल इन्डिया भनेर है। अब क्लिक गरेर रजिस्टर गरिदिनुस् है। रजिस्टर बटन क्लिक गर्नुस् र क्लिक गरिसके पछाडि क्लिक भइसक्यो है। साथीहरु यस सम्बन्धी तपाईलाई कुनै पनि डाउट छ, कुनै पनि क्वेशन छ भनेपछि, क्वेरीज छ भनेपछि हाम्रो कमेन्ट बक्समा छाड्दिनुस्। हामीले तुरुन्तै सल्भ गर्न प्रयत्न गर्दछौं है। र कुनै पनि
तपाईहरुलाई डाउट लाग्छ भने चाहिँ कति पनि हिचकिच नगर्नुस्, हाम्रो कमेन्ट बक्समा छाडिदिनु होला। अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस्, बेल आइकन प्रेस गरिदिनुस् र भिडियोलाई धेरैसम्म धेरै लाइक्स र कमेन्ट्स गरिदिनुस्, शेयर गरिदिनुस् है साथीहरु। धन्यवाद।